राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा शक्तिशाली जाँचबुझ आयोग गठन गर्न आवश्यक देखि सिंहदरबार सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लामिछानेले सुन प्रकरणमा जाँचबुझ आयोग ऐन अनुसार शक्तिशाली आयोग बनाउन आवश्यक देखिएको बताएका हुन्। उनले सुन प्रकरणमा संगठित अपराध अन्तर्देशीय अपराध समेत देखिएकाले पनि शक्तिशाली आयोग गठन गर्नुपर्ने जिकिर गरेका छन्। सुन प्रकरण जस्तो ठूलो अपराधमा राज्य व्यवस्था समितिले नजरअन्दाज गर्दा प्रमाण लुक्ने संदिग्ध भाग्ने सम्भावना देखिएको हो कि भन्ने आशंका पैदा भएको उनले बताएका छन्। भनौँ यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फतको यो राजस्व अनुसन्धानले यो यसले चाहिँ यसलाई सुरुवात गर्यो, ठिक छ, यसलाई प्रशंसै गरौँ यसलाई। तर यो विषयमा यति यो चाहिँ यसमा मात्र सीमित राख्नुपर्ने अवस्था रहेन सभापतिज्यू, किनभने यसमा चाहिँ सङ्गठित अपराध पनि जोडियो, सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो, अन्तर्देशीय अपराध पनि यहाँ देखियो, मिलेमा त्यो संरक्षण जस्ता कयौँ कसुरहरू यसमा देखिए, र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अनुसन्धान गर्न चाहिँ कसले गर्ने, के कारणले यत्रो दिनसम्म रोकियो, यो बडो गम्भीर विषय भयो। त्यस कारणले मैले भर्खरै यहाँ आउनुभन्दा अगाडि सिआइबीले यसको अथोरिटी पायो भन्ने कुरा पनि समाचारमा देख्न पाएँ यतिका दिनपछि। त्यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बल प्रयोगबाट समाधान खोज्ने प्रयास गर्दा सदन अवरुद्ध भएको भन्दै सदनमा सहज रूपमा आवाज उठाउन पाउने वातावरण बनाउनु पर्ने बताएका छन्। उनले सुन प्रकरणमा गहिराईमा पुगेर छानबिन गर्नुपर्ने माग सही भए पनि माग राख्ने थलोलाई सही ढङ्गले प्रयोग गर्न नसकिएको जिकिर गरेका छन्। सुन प्रकरणमा मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार सम्पूर्ण सांसदहरूले राख्ने भएकाले सदनमा उक्त अधिकार रक्षा गर्ने सन्दर्भमा राज्य व्यवस्था समिति बोल्नुपर्ने उनले बताए। समितिमा छौँ, त्यसैले हामी यहाँ माग गर्दैछौँ। सुशासन भनिरहँदै गर्दा बाँकी सबै सांसदहरूको अधिकारको रक्षा गर्ने कुरा पनि, ती सांसदले पनि आफ्नो प्रश्न उठाउने ठाउँको थलोको रक्षाको कुरा पनि आउँछ कि आउँदैन? हामी यहाँ बोलौँला, अरू सांसदले कहाँ बोल्ने? रत्नमार्गमा बोल्ने, मिडियामा बोल्ने, यी सबै कुरालाई ल्याइएको कहाँ हो भन्दाखेरि भने संसदमा हो। त्यस्तै एमाले सांसद गोपाल श्रेष्ठले हङकङबाट ब्रेसुमा राखेर सुन ल्याउनु आफैमा शङ्कास्पद देखिए पनि प्रशासनले भने ध्यान दिन नसकेको बताएका छन्। उनले सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको सुनिएकाले यस प्रकरणमा गहिराईमा पुग्नुपर्ने धारणा राखेका छन्। ब्रेसु भनेको मित्र राष्ट्र भारतबाट बाहेक तेस्रो मुलुकबाट आउँदै आउँदैन आजसम्मको इतिहासमा। अब यो ब्रेसु चाहिँ हङकङबाट आयो, हङकङमा ब्रेक सु मजाले प्लेनमा चढेर आकाशै आकाशको मार्गबाट उड्दै उड्दै नेपाल सरकारमा ढ्याक्कै ल्यान्डिङ गर्यो। छोट्याएकै कुरा हो यो, नेपाल सरकारमा ल्यान्डिङ गर्यो। सभापतिज्यू गम्भीर हुनुहोस्, यसलाई हल्का नलिनुहोस्। सिधै ब्रेक सुभित्र सुन बसेर आकाशको मार्गबाट सिधै नेपाल सरकारभित्र प्रवेश गर्यो। बैठकमा समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा भ्रष्टाचारमा लागेका कारण अनुसन्धान निष्कर्षमा पुग्ने आशंका उत्पन्न भएको बताएका छन्।